मनिष दाङ्गीको बारेमा सोध्नु भएको छ, वान अफ द मोस्ट प्रमिसिङ यङ्स्टर्स अहिलेको. सबैको दिमागमा मनिष दाङ्गीको नाम एकदम चलिरहेको छ. उनी चाहिँ कोरियाबाट खेलेका थिए होइन, कोरियामा खेल्थे भनौँ न, त्यहाँको अकाडेमीमा, अनि त्यसपछि नेपाल सुपर लिगमा विराटनगर सिटिएफसीबाट खेले. त्यतिखेर चाहिँ उनले त्यस्तो धेरै प्लेइङ टाइम पाएका थिएनन्, कति एभ्री गेममा पाँच दस मिनट पाउँथे. र त्यो बेलामा उनको त्यो अलिकति स्पार्क देख्न पाएको थिएँ, जुन बलहरू कुदाउने होइन, रन्सहरू बनाउने, एकदम पेसको प्रयोग गर्ने त्यो प्योर विङ्गरवाला खेलाडी हुन् होइन. अनि त्यसपछि नेसनल टिममा परे, क्याम्पमा परे, नेसनल टिमको गेममा खेले, त्यो इराकसँगको गोल त्यो कुद्दे लगेर हानेको. त्यसपछि जोस् राइट विङ्गर भए पनि हाम्रो कोचले चाहिँ सेन्टर मिड पनि खेलाएका थिए, किनभने प्रेसिङ गर्न सजिलो हुन्छ भनेर. त्यो प्रेसिङमा पनि एकदमै राम्रो, पेस भएपछि प्रेस गर्न सजिलो हुन्छ. अनि त्यसपछि मच्छिन्द्रले अनुबन्धक गर्यो. मच्छिन्द्रमा चाहिँ अब एकदम धेरै फरवर्डहरू भएको हुनाले उनलाई एउटा फरवर्ड कसरी खेल्नुपर्छ भनेर चाहिँ एउटा राम्रो ठाउँ भयो जस्तो लाग्छ मलाई चाहिँ. अनि धेरैजना फरवर्ड भएपछि कम्पिटिसन पनि त्यही अनुसार हुन्छ. सो उनले अब आफ्नो गेम एभ्री टाइम इम्प्रुभ गर्नुपर्ने हुन्छ. तर जुन अब दिमागमा हामीले मनिष दाङ्गी भन्छौँ, त्यो मनिष दाङ्गी चाहिँ हामीले अझै देख्न पाइसकेका छैनौँ ए डिभिजन लिगमा. र त्यसको कारण चाहिँ के छ जस्तो लाग्छ भन्दाखेरि, ए डिभिजन लिगमा एडजस्ट हुन चाहिँ उनलाई टाइम लाग्यो हो कि, किनभने उनले डिरेक्टली ए डिभिजन खेले, बिसी नखेलिकन डिरेक्टली ए डिभिजन, जस अन्डर 16 टिमहरूमा त खेल्थ्यो तर डिरेक्टली अब ठुलो लिगमा खेल्या भएर त्यसले गर्दा अलिकति प्रेसर परे हो कि जस्तो लागिरहेको छ. मैले उनको गेम हेरेको थिएँ अनि त्यतिखेर के देखेँ भन्दाखेरि, उनी कुद्थे तर कुदेपछि बल आउनुभन्दा अगाडि कुदिदिन्थे, जहिले बल पछाडि गइदिने सिचुएसन आउने होइन, अनि त्यो रन्सहरू बनाउने तर रनको टाइमिङ नमिलिदिने, अनि त्यसपछि बल ड्रिबल नगर्ने, एकदम ओपन स्पेसमा एकजना मात्रै डिफेन्डर च्यालेन्ज गर्ने बेला पनि उसले ड्रिबलहरू गरिरहेको थिएनन्. सो उसले त्यो नसकेको भन्दा पनि उसलाई त्यो एडजस्ट हुन टाइम लाग्यो हो कि, अलिकति रिस्क लिनलाई अझै पनि उनी रेडी छैनन् कि जस्तो लागिरहेको छ. अब हि इज भेरी यङ, जस्तो आइस खलान जस्तै उनी पनि एकदम यङ छन्. सो इन इज टाइम टु एडजस्ट, डेफिनेटली इम्प्रुभ हुन्छन् अनि राम्रो टिममा पनि छन्, अब एकदमै बलियो टिममा, कम्पिटिसन भएको टिममा छन्. सो आई थिङ्क हि विल डु ग्रेट. तर अब एज अ फ्यान हामीले चाहिँ उनलाई सपोर्ट गर्नुपर्छ, उनलाई अझै प्रोत्साहन दियो भने आई थिङ्क हि विल बिकम अ सुपर स्टार. सो त्यही नै मनिष दाङ्गीको बारेमा चाहिँ.